गोर्खाहरू खुशी छैन र अब गोर्खाहरूलाई भारत सरकारले झट्ट न्याय दिनुपर्छ भन्दै आज केन्द्रीय कार्यालय दार्जिलिङमा पार्टी अध्यक्ष मोहन घिसिङको उपस्थितिमा कालो झण्डा लगाइयो। आज केन्द्रीय कार्यालयमा दार्जिलिङ खरसाङ कालेबुङ अनि मिरिक ब्रान्च कमिटिका अध्यक्ष एवं सचिवहरू संघको बैठकमा अध्यक्ष मोहन घिसिङले भावी कार्यक्रमहरूको विषयमा छलफल गरे। गोरामुमुले आफ्नो पार्टीको झण्डा पन्साएर न्यायको निम्ति भारत सरकारलाई चाप सृष्टि गर्नको निम्ति कालो झण्डा लगाएर गोर्खा खुसी नरहेको भन्दै यी कुराहरू राखेका छन्। नमस्कार, जय गोर्खा। आज म वाइ लामा, गोरामुमु प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा तपाईँहरूको अगाडि आइरहेको छु। एउटा स्वाभिमानी गोर्खाको एउटा आक्रोश, भारत सरकारप्रति जुन हाम्रो आक्रोश छ, जुन आक्रोशलाई 27 जुलाई 2024 अध्यक्ष मोहन घिसिङले पनि, म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मात्र नरहेर म आजदेखि स्वाभिमानी गोर्खा भएर आफ्नो हक र अधिकारको एउटा आवाज भएर भारत सरकारप्रति मेरो आक्रोश देखाउँछु भनेर जो सन्देश उहाँले दिनुभयो त्यसलाई पालन गर्दै आज म पनि अनि यहाँ बस्नुभएको साथीहरू हामी सबै एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता प्रवक्ता नभएर आज एउटा स्वाभिमानी गोर्खाको रूपमा आज हामी अगाडि छौँ र आज दार्जिलिङ गोरामुमु केन्द्रीय कार्यालयमा दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक ब्रान्चको सबै लिडरहरू, फ्रन्टल अर्गनाइजेसन चालक सङ्गठनदेखि लिएर जिएनडब्ल्यु भूतपूर्व सैनिकहरू सबैसँग आज यहाँ चर्चा परिचर्चा भयो। जुन अध्यक्ष मोहन घिसिङले एउटा स्वाभिमानी गोर्खाले, मोहन घिसिङले 27 जुलाईमा हाम्रो आक्रोश चाहिँ आजसम्म अब हामीले हेरेर ल्यायौँ भनेदेखि जसवन्त सिंहको समयदेखि लिएर आज 2024 राजु विष्टजीको समयसम्म हेरेर ल्यायो भने 20 वर्षमा पाइला टेकेछ भारतीय जनता पार्टी र भारतको केन्द्र सरकारले, वर्तमान सरकारले गोर्खाहरूलाई न्याय दिन्छु भनेको। आज 20 वर्षको अन्तरालमा पनि भारत सरकारले आफ्नो मौन त नतोड्दाखेरि, चुप लागेर बस्दाखेरि, जुन दुःख, जुन हाम्रो छातीमा जुन न्यायको एउटा अपेक्षाको जुन ज्वाला थियो, त्यो ज्वाला आज एउटा दुःखको रूपमा, मन रोएको रूपमा आज हामीले एउटा प्रतिवाद, एउटा विरोधाभासको लागि एउटा सिम्बोलिक ब्ल्याक फ्ल्याग जुन चाहिँ हामीले लगाएर अगाडि आएको छौँ। आज मैले माथामा पनि कालो पट्टी लगाएर, माटोको टिका, आफ्नो भूमिको टिका लगाएर आज तपाईँहरूको अगाडि आएको छु। प्रत्येक स्वाभिमानी गोर्खालाई यो आज तपाईँले सोध्नु भने के तपाईँ भारत सरकारको व्यवहार दिन तपाईँ खुसी हुनुहुन्छ भने, प्रत्येक स्वाभिमानी गोर्खाले आज एउटै जवाब दिन्छ, हामी खुसी छैनौँ। तर भारतको सरकारलाई जे जति दिनुपर्ने हामीले निष्ठावान भएर एउटा सिन्सियरली हामीले उहाँलाई जहिले पनि दिएको हुन्छौँ, तर भारत सरकारले हामीलाई कहिले पनि ठुलो हृदय नदेखाएको खण्डमा आज हामीले प्रतिवादको रूपमा एउटा पार्टी अफिसबाट नै एउटा ठुलो शङ्का घोष के गर्यौँ भनेदेखि आज हाम्रो आफ्नो झन्डालाई साइड लगाएर कालो झन्डा आज हाम्रो सिनियर लिडरहरू, स्वाभिमानी गोर्खाको रूपमा मोहन घिसिङ, हाम्रो चारैवटा ब्रान्चको लिडरहरू, सिनियर लिडरहरू सबै एउटा स्वाभिमानी गोर्खा भएर पार्टी अफिसको अगाडि एउटा कालो झन्डा फर्काएर एउटा सन्देश दिन चाहेको छ।